सो हेलो नमस्ते नमस्कार साथीहरू, तपाईहरुको जो मनमा जिज्ञासा छ तपाईहरुको जिज्ञासा दूर गर्न आएको छु। तपाईहरुलाई मनमा धेरै प्रब्लमहरु हुन्छ कि एसई पछि के गर्ने, एसई पछि कुन पढाइ गर्ने, कुन स्टडी गर्ने, 10+2 गर्ने, 10+2 गर्ने भने कुन सब्जेक्टबाट गर्ने, साइन्सबाट गर्ने कि म्यानेजमेन्ट गर्ने कि एजुकेसन गर्ने, कमर्स लिने के लिने, धेरैजनाको मनमा कन्फ्युजन हुन्छ। या डिप्लोमा कोर्स गर्ने या कुनै ट्रेनिङ गर्ने या कुनै सिप सिक्ने, सिप सिकेर स्वरोजगारी गर्न सक्ने जसले एन्टरप्रेन्योरशिप भनिन्छ। कुनै ट्रेनिङ ब्युटिसियन, बेकरी कुनै ट्रेनिङ गरेर 10 एसई पछि गरेर त्यो गर्ने कि राम्रो शिक्षा हासिल गर्ने धेरैजनाको मनमा जिज्ञासा हुन्छ। तपाईहरुले त्यो जिज्ञासा दूर गर्न आएको छु। तपाईहरुले राम्ररी भिडियोलाई लास्टसम्म हेर्नु होला, कहीँ मिस्टेक नगर्नु होला। तपाईहरुको सबै जिज्ञासा दूर गर्न आएको छु है। जे कन्फ्युजन हुन्छ तपाईहरुले बेशक कमेन्ट गर्नुस् अनि कमेन्टको जवाब म राम्ररी दिन सक्छु। ल यहाँ आउनुहोस्, भिडियोलाई लास्टसम्म हेर्नुहोस्, स्किप नगरेर राम्ररी। यहाँ मैले प्रष्ट रूपमा लेखेर सम्झाइरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ यो माथिवाला छाडिदिनुस्। यहाँ चाहिँ 10+2 गर्ने। तपाईले 10+2 गर्नु छ भने कुन कुन कोर्सहरु अवेलेबल छ, कुन कुन कोर्सहरु गर्न सक्नुहुन्छ, 10+2 मा कुन चुज गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, सबैभन्दा बढी जनाले यहाँ लेखिदिएको छु, सबैभन्दा बढी रोजाइमा पढ्ने यानी 10+2 धेरै बढी जना लिइरहन्छ। +2 अध्ययन गर्दा विभिन्न संकायहरू छनौट गर्न सकिन्छ। जस्तै यहाँ हेरिदिनुस्, विज्ञान, साइन्स लिन सक्नुहुन्छ 10+2 मा हैन। साइन्समा कुन कुन तपाई पछि गएर कुन कुन सब्जेक्ट लिन सक्नुहुन्छ। ब्याचलरमा, मास्टर डिग्रीमा यहाँ दिएछ, मेडिकलमा जान सक्नुहुन्छ, इन्जिनियरिङ गर्न सक्नुहुन्छ, कृषिमा जान सक्नुहुन्छ, आईआईटी गर्न सक्नुहुन्छ, बीएससी, सीएसआईटी, बीआईटी, बीसीए यो सबै यहाँ राम्ररी लेखिदिएछु। तर तपाईले यहाँ मोटोमा सबमा मैले भनिदिए कि साइन्स लिएर मेडिकलमा जान सक्नुहुन्छ, इन्जिनियरिङ गर्न सक्नुहुन्छ, कृषि गर्न सक्नुहुन्छ, आईटी गर्न सक्नुहुन्छ। अनि अर्को नेक्स्ट छ म्यानेजमेन्ट लिएर धेरैजना विद्यार्थीहरू लिनुहुन्छ। उहाँहरूले ब्याचलरमा बीबीए गर्न सक्नुहुन्छ, बीबीएस गर्न सक्नुहुन्छ, ब्याङ्किङ सेक्टरमा जानको लागि, व्यवसाय गर्नको लागि, वित्तीय व्यवस्थापन गर्नको लागि हैन। त्यसले होटल म्यानेजमेन्ट गर्न सक्छ। पछि गएर 10+2 मा म्यानेजमेन्ट लिएर पछि ब्याचलरमा होटल म्यानेजमेन्ट गर्न सक्छ, जसले बीएचएम भनिन्छ। ट्राभल एन्ड टुरिज्म गर्न सक्छ। नेक्स्ट छ एजुकेसन लिएर जुन 10+2 मा एजुकेसन लिन्छ त्यसले अध्यापन गर्न सक्छ, टिचर बन्न सक्छ। त्यसले ब्याचलरमा बीएड गर्न सक्छ, बाल विकास लिन सक्छ, ईसीडी। नेक्स्ट छ मानविकी यानी ह्युम्यानिटिज एन्ड आर्ट्स, जसले 10+2 त्यो मानविकी लिन्छ, ह्युम्यानिटिज या आर्ट्स लिन्छ, जसले ब्याचलरमा समाजशास्त्र, इतिहास लिन सक्छ, मनोविज्ञान लिन सक्छ या जर्नलिज्म पत्रकारिता लिन सक्छ, बीजेएमसी या संगीत लिन सक्छ, साहित्य, भाषा अध्ययन आफ्नो रुचिको अनुसार चुज गर्न सक्छ आर्ट्समा। ठीक छ, जसले ह्युम्यानिटिज आर्ट्स लिन्छ त्यसले। या कानुन यहाँ आइसक्यो, कानुन हेराइरहेछ, कानुन लिन सक्छ, कानुन ल, जसले 10+2 मा कानुन लिएर पढ्छ नि त्यसले बीएलएलबी 5 वर्ष कोर्स गर्न सक्छ। कानुनमा 10+2 मा पनि 12 मा ल लिन्छ र ब्याचलरमा बीएलएलबी गर्छ। नेक्स्ट आइहाल्नुस्, हामीले धेरैजनाको मनमा जिज्ञासा हुन्छ कि एसई पछि अरू के गर्न सकिन्छ है। तर त्यो यहाँ मैले विश्लेषण गरेछु। तर तपाईहरुको मनमा यो पनि हुन्छ कि डिप्लोमा कोर्स के हो, सीटीबीटी कोर्स के हो है। म पछि सबै बताउँछु, बिस्तारै बताउँछु है। तपाई 10 पछि खरिदारमा पनि, लोक सेवा अन्तर्गत खरिदारमा पनि फर्म भर्न सक्नुहुन्छ है। यहाँ हेरिलिनुस्, अलि मैले बिस्तारै भनिरहेको छु। एसई पछि तपाईहरु के गर्न सक्नुहुन्छ है। एसई पछि तपाई विदेशको अध्ययन गर्न सक्नुहुन्छ, जसले स्टुडेन्ट भिजा लगाएर विदेशमा अध्ययन गर्न सकिन्छ। जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका, कोरिया, इन्डिया जस्ता देशहरुमा अध्ययन गर्न सकिन्छ। सेकेन्डमा आइसक्यो व्यावसायिक तालिम गर्न सक्छ।
आफ्नो स्किल डेभलपमेन्ट गर्नको लागि कुनै कम्प्युटर कोर्स गर्न सक्छ, जसले ग्राफिक डिजाइनर बनेर वेब डेभलपमेन्ट कुनै कोर्स गरेर प्रोग्रामिङ यो सबै सिकेर आफूले व्यवसाय गर्न सक्छ। इलेक्ट्रिकल सिकेर, प्लम्बिङ सिकेर, मेकानिकल तालिम सिकेर, ड्राइभिङ, हस्पिटलिटी, केटरिङ कोर्स जुन हुन्छ नि, बेकरी, यो सबै कोर्स गरेर त्यो आफै आफ्नो व्यवसाय खोल्न सक्छ। या नेपाल आर्मीमा जान सक्नुहुन्छ, 10 पछि प्रहरीमा, यो सरकारी जागिर हो। नेपाल आर्मी, नेपाल पुलिस, सशस्त्र प्रहरी बल यो सबैमा फर्म भर्न सक्नुहुन्छ। या स्थानीयता प्राविधिक सहायक सरकारी अफिसको एसिस्टेन्ट बन्न सक्नुहुन्छ। अब फोर्थमा यहाँ मैले पहिला नै भनिदिएँ कि एन्टरप्रेनरसिप। आजको विद्यार्थीहरू, युवाहरू भन्नुहुन्छ कि नि मैले पढेर कुनै तालिम गरेर आफ्नो स्वरोजगार गर्छु, आफ्नो बिजनेस गर्छु। जस्तै कुनै बेकरी खोलिदिन्छ, कुनै पसलहरू, या ब्युटिसियन कोर्स गरेर कुनै पसलहरू खोलिदिन्छ। यहाँ छ स्वरोजगार बन्न सक्छ, जसले फार्मिङ गर्छ या स्टार्टअप कुनै खोलेर साना उद्योगहरू, जस्तै त्यो हुन्छ नि माछा पालन यो सबै, या हुन्छ त्यो मुर्गा पोल्ट्री फार्म। त्यो तपाईँहरू खरिदारमा पनि फर्म भर्न सक्नुहुन्छ। लोकसेवा अन्तर्गत यो हो। निष्कर्षको रूपमा यो आयो कि यसै पछि तपाईँको रुचि र क्षमता अनुसार विभिन्न विकल्पहरू छन्। यदि उच्च शिक्षा चाहनुहुन्छ, यहाँ नोट गर्नुहोस्, यदि उच्च शिक्षा चाहनुहुन्छ भने +2 वा डिप्लोमा रोज्न सक्नुहुन्छ। यदि छिट्टै रोजगारी जान चाहनुहुन्छ भने सिटिबिटी कोर्स वा व्यावसायिक तालिम उपयोगी हुन्छ। ल, अब तपाईँहरूको जिज्ञासा हुन्छ डिप्लोमा कोर्स र सिटिबिटी कोर्सहरू के हुन् है, यो कोर्स के कस्तो हुन्छ, कहाँ हुन्छ, कति सालको हुन्छ, तपाईँहरूको मनमा जिज्ञासा हुन्छ। यो जिज्ञासाले मैले यहाँ प्रश्न पारिदिएँ। डिप्लोमा कोर्स 3 सालको हुन्छ है। आफ्टर एससी पछि यो 3 सालको कोर्स हुन्छ डिप्लोमा। जस्तै हेल्थ सम्बन्धी आउँछ, जुन हुन्छ नि आजकल एचए चल्छ, नर्स, स्टाफ नर्स, यो सबै सुन्नुभएको हुनुहुन्छ। त्यो सबै डिप्लोमा कोर्स नै हो। 3 सालको कोर्स गर्नुहुन्छ। यो 10+2 नगरेर डाइरेक्ट डिप्लोमा कोर्स गर्न सक्नुहुन्छ 3 सालको। जुन हेल्थ सम्बन्धी मैले बताइदिए, नर्सिङ, स्टाफ नर्स, पीसीएल नर्सिङ, डिप्लोमा इन जनरल मेडिसिन यानी एचए, डिप्लोमा इन मेडिकल ल्याब टेक्नोलोजी, ल्याब टेक्निशियन बन्न सक्नुहुन्छ। डिप्लोमा इन फार्मेसी, डिप्लोमा इन रेडियोग्राफी, डिप्लोमा इन डेन्टल साइन्स, डिप्लोमा इन आयुर्वेदिक साइन्स। अब डिप्लोमामा यो त साइन्सको तर्फबाट गइसक्यो, मतलब स्वास्थ्यतर्फ। अब इन्जिनियरिङ सम्बन्धी मैले बताइरहेको छु। इंजीनियरिंग संबंधी यहाँ आइसक्यो। डिप्लोमा इन सिविल इंजीनियरिंग, डिप्लोमा इन इलेक्ट्रिकल इंजीनियरिंग, डिप्लोमा इन इलेक्ट्रोनिक्स इंजीनियर, डिप्लोमा इन मैकेनिकल इंजीनियर, डिप्लोमा इन कंप्यूटर इंजीनियर, डिप्लोमा इन आर्किटेक्चर इंजीनियरिंग, जुन भवन निर्माण गर्छ, भवन डिजाइन गर्छ है। सी नम्बरमा आयो कृषि तथा पशुपालन, डिप्लोमा इन एग्रिकल्चर प्लान्ट साइन्स हुन्छ, जुन खेती तथा बिरुवा विज्ञान हुन्छ। डिप्लोमा इन एनिमल साइन्स, भेटरनरी सम्बन्धी साइन्स हो। डिप्लोमा इन फरेस्ट्री, वन तथा वातावरण संरक्षण। अनि होटल तथा पर्यटनमा आयो डी नम्बर, डिप्लोमा इन होटल म्यानेजमेन्ट, डिप्लोमा इन कुलिनरी आर्ट्स यानी खाना पकाउने कला, डिप्लोमा इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट। यो डिप्लोमा कोर्सहरू यहाँ मैले भनिदियो 3 सालको कोर्स हो। अब आयो सिटिबिटी कोर्सहरू। यहाँ सिटिबिटी कोर्सहरू हेराइरहेछ, यो 3 महिनाको हुन्छ या 18 महिनाको हुन्छ, यो धेरै कम टाइमको हुन्छ र राम्ररी तपाईले स्वरोजगार गर्न सक्नुहुन्छ, तपाईले आफै रोजगार गर्न सक्नुहुन्छ। यो विदेशमा पनि काम लाग्छ है। जस्तै हेल्थ सेक्टर सम्बन्धी कोर्सहरू आयो, कम्युनिटी मेडिसिन एसिस्टेन्ट सीएमए, ऑक्सिलरी नर्स, मिडवाइफरी यानी एएनएम, ल्याब एसिस्टेन्ट अनि डेन्टल एसिस्टेन्ट, हेल्थ केयर एसिस्टेन्ट, एचएसीए। अब इन्जिनियरिङ सम्बन्धी या टेक्निकल सम्बन्धी आयो, सब ओभरसियर, सिभिल, इलेक्ट्रिकल, मेकानिकल, इलेक्ट्रोनिक्स, प्लम्बिङ एन्ड सेनिटेसन। यो इन्जिनियरिङ एन्ड टेक्निकल सम्बन्धी कोर्स छ। यो सिटिबिटी कोर्सहरू अटो मेकेनिक, सवारी साधन मर्मत, बेसिक कम्प्युटर हार्डवेयर एन्ड नेटवर्किङ, मोबाइल रिपेयरिङ कोर्स, यो सबै सानो जस्ता कोर्सहरू हुन् नि। महिनाको तालिम हुन्छ, त्यो गरेर तपाईँ आफूले जब गर्न सक्नुहुन्छ, आफैले स्वरोजगार गर्न सक्नुहुन्छ। कृषि तथा पशुपालन, एग्रिकल्चर एन्ड भेटरनरीमा जेटिए गर्न सक्नुहुन्छ, जेटिए पशुमा गर्न सक्नुहुन्छ, एग्रिकल्चरमा गर्न सक्नुहुन्छ, फिसरी ट्रेनिङ यानी माछा पालन गर्न सक्नुहुन्छ,
होटल तथा पर्यटनमा आयो होटल म्यानेजमेन्ट ट्रेनिङ गर्न सक्नुहुन्छ, कम महिनाको हुन्छ। यो डिप्लोमा पनि हुन्छ तर त्यसमा बढी सालको हुन्छ, 3 सालको। यसमा कमै महिनाको हुन्छ। फुड एन्ड बेभरेज सर्भिस, बेकिङ एन्ड पेस्ट्री मेकिङ। यहाँ अन्यमा ट्रेनिङहरू आयो ड्रेस डिजाइनिङ एन्ड टेलरिङ, ब्युटिसियन कोर्स, ह्यान्डिक्राफ्ट एन्ड वुडवर्क, ड्राइभिङ ट्रेनिङ। निष्कर्षमा यो आयो, तपाईँहरूले सोच्न सक्नुहुन्छ कि कुन कोर्स गर्ने। डिप्लोमा कोर्स यो 3 वर्षको हुन्छ र राम्रो जागिर वा उच्च अध्ययनको लागि यो उपयुक्त हुन्छ कि तपाईँले राम्रो पोस्टमा जान सक्नुहुन्छ। सिटिबिटी तालिम कोर्स यो छोटो अवधिको लागि हुन्छ। यो व्यावसायिक कोर्सहरू हो, तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ यसबाट, ठिक छ। यो कामहरू हुन्छ नि इलेक्ट्रिकल, प्लम्बिङ, यो सबै कोर्सहरू गरेर तपाईँहरूले यो कमै महिनामा स्वरोजगार गर्न सक्नुहुन्छ। तर बेस्ट हुन्छ तपाईँको अध्ययनले कि तपाईँ उच्च शिक्षा हासिल गर्नुहुन्छ भने डिप्लोमा कोर्सहरू गर्नुहोस्। बिएससी यो सबै भयो, 10+2 गरेर अगाडि पढ्नुहोस्, ब्याचलर गर्नु, मास्टर डिग्री गर्नुहोस्, यो सबै गर्नुहोस्। या तपाईँले त 10 पछि यो कुनै ट्रेनिङ गरेर आफूले सेल्फ रोजगार गर्नुहोस्। यो तपाईँको आवश्यकताको अनुसार कमेन्ट गर्नु, तपाईँले कुन कोर्स गर्नु होला। यो